लगइन गरिसकेपछि तपाईले सुरुमा आफ्नो बिजनेसको स्टोर क्रिएट गर्नुपर्ने हुन्छ। सो गर्न ड्याशबोर्डको राइट साइडमा भएको क्रिएट अ स्टोरमा क्लिक गर्नुहोस् र देखाइएको बक्सहरुमा आफ्नो स्टोरको नाम, नम्बर, स्टोर सम्बन्धी इस्युका लागि कन्ट्याक्ट गर्न मिल्ने व्यक्तिको नाम, नम्बर र स्टोरको लोकेसनहरु भर्नुहोस् र क्रिएट बटनमा क्लिक गर्नुहोस्। मोबाइल एपमा भने टप लेफ्ट साइडको मेन्यु बारमा क्लिक गरी क्रिएट अ स्टोर र अरु सेक्सनहरु एक्सेस गर्न सक्नुहुनेछ। अघि भर्नु भएको इन्फर्मेसन भेरिफाइड भइसकेपछि तपाईको स्टोर सेक्सनमा आउनेछ। यदि तपाईको स्टोरको एक भन्दा बढी ब्रान्चहरु छ भने तपाईले हरेक ब्रान्चको लागि छुट्टै स्टोर क्रिएट गर्न सक्नुहुनेछ र डेलिभरीको लागि पठाउने पार्सलहरुको पिकअप या रिटर्न गर्ने स्टोर सेलेक्ट गर्नका लागि स्टोर नेमको साइडमा रहेको डिफल्ट पिकअप स्टोर या डिफल्ट रिटर्न स्टोर एक्सन सेलेक्ट गर्न सक्नुहुनेछ।